खरसाङ महकुमा अन्तर्गत टुङ सन्त मेरी समष्टिको सिपाहीधुरा अप्पर चैते पानी अनि लोवर चैते पानीमा मानिसहरूलाई जमिनको पर्जापट्टा वितरण गरिएको छ। जीटीए प्रमुख कार्यपाल अनि थापाको बाहुलीबाट लगभग 86 जनालाई जमिनको पर्जापट्टा वितरण गरिएको छ। उक्त पर्जापट्टा वितरण कार्यमा जीटीएको चेयरम्यान अञ्जुल चौहान, भाइस चेयरम्यान राजेश चौहान, सभासदहरू नुरी शेर्पा, श्याम शेर्पा, नवरा छेत्री आदिको उपस्थिति रहेको थियो। जीटीए चेयरमैन श्रीमान अंजुल चौहान को बाहुली हम पत्र वितरण करना लगी फूलमाया प्रधान वाइफ अफ जीत बहादुर प्रधान अर्क नाम बाल कुमार प्रधान सन अफ जीत बहादुर प्रधान बाल कुमार प्रधान सन अफ जीत बहादुर प्रधान चेयरमैन राजेश चौहान जी को बाहुली धन्यवाद राजेश चौहान जी धन्यवाद अर्को नाम वाइफ अफ गिरेन गुरुङ र धन्यवाद यस गेस्टहरूलाई। विशेष यो आजको जुन चाहिँ पट्टा वितरणको कार्यक्रममा चाहिँ हामीले लोअर चेतेपानी बस्ती अनि त्यस्तै प्रकारले तपाईँको अप्पर चेतेपानी सिमेनेटार देउराली पाक्रिङ गाउँलाई गरेर लगभग यो 86 चाहिँ आज तपाईँको 86 घर जस्तोलाई चाहिँ आज वितरण गरिने हामी अब निधो पनि भयो अनि गरियो पनि सँगसँगैमा तपाईँको अस्ति कलकत्तामा पनि गएर 24 जनाले चाहिँ त्यहाँनिर हाम्रो बासिन्दाहरूले चाहिँ पट्टा लिएको थियो थापेको थियो र त्यसै अब कार्यक्रममा चाहिँ आज हामीले अगाडि बढाएको। अब यो चाहिँ के थियो भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडिदेखिको यहाँको मान्छेहरूको एउटा भनौँ न डिमान्ड भनौँ अथवा उहाँहरूले एउटा चाहना गरेको कि हाम्रो कोठेबारीको पनि एउटा कागजपत्र होस् हाम्रो धरिटीको पनि कागजपत्र होस् भन्ने उहाँहरूको चाहना र धेरै हामीलाई यस्ता धेरै पार्टीहरू आए धेरै गए त्यो कङ्ग्रेसको टाइमदेखि नै यो एकदमै कागजपत्रको लागि चाहिँ यहाँको मान्छेहरू आतुरी थिए। धेरै नेताहरू आएर चाहिँ होइन हामी गरिदिन्छौँ भन्दै आज धेरै लगभग 60-70 वर्षसम्म यसरी हामीले ल्याएर आए तर भएको थिएन। तर हामी एउटा हाम्रो अनि थापाज्यूको जुन चाहिँ सोच हाम्रो जिटिए मुख्य कार्यपालको जुन चाहिँ सोच विचारले गर्दाखेरि जुन प्रकारले चाहिँ एउटा राज्य सरकारसँग एउटा उहाँको राम्रो रिलेसन बनाएर उहाँले चाहिँ माग्ने तरिका यसरी होइन लडाइँ झगडा गरेर होइन यो एउटा राम्रो परिवेश बनाएर गर्नुपर्छ भन्दा साँच्चै नै आज हामीले पाएका छौँ हाम्रो ग्रामवासीले पाएको छ। त्यसको लागि चाहिँ हाम्रा जिटिए कार्यपाल सँगसँगैमा दार्जिलिङ जिल्लापालले पनि यसमा ठुलो भूमिका निभाइदिनु भएको छ अनि कर्सिङ एसडिओ बिडिओ त्यसपछि हाम्रो यो ल्यान्डिफर्मका बिएलआरओ सर अनि एसडिएलहरू उहाँका सम्पूर्ण साथीहरू उहाँका स्टाफहरूले पनि हामीलाई पुरा सहयोग दिनुभएको छ। यसको लागि चाहिँ म आन्तरिक हृदयबाट उहाँहरूलाई पनि धन्यवाद दिन्छु अनि जति पनि आज पर्जापट्टा पाए उहाँहरूलाई पनि शुभकामना शुभेच्छा र ज जसले पनि पाएको छैन अब धेरैजनाले उहाँहरूले पाउनुपर्ने छ त्यसको लागि पनि हामी अगाडि यो कामहरू चाहिँ गरेर गइरहेको छौँ र सायद डिसेम्बरको लास्टतिर हुन्छ होला हामी जेनेरी फर्स्ट विक अथवा डिसेम्बर लास्ट विकभित्रमा अन्यलाई पनि हामी यो कागजपत्र वितरण गर्ने चाहिँ हामी काम अझै अगाडि बढाएर लानेछौँ।